त्यो ल फिल्डमा जानको लागि चाहिँ के हो भन्दा सबैभन्दा पहिला तपाईँसँग क्रिटिकल थट गर्ने क्षमता हुनु पर्यो। अघि हामीले भने जस्तो कुन सब्जेक्ट रोज्ने भन्दा ल फिल्डमा आउने मान्छे क्रिटिकल थट, हरेक चिजलाई तपाईँ आलोचनात्मक ढङ्गले हेर्नु पर्यो, कानुनी ढङ्गले हेर्नु पर्यो। जस्तो हाम्रो एउटा महिनावारीको उदाहरण नि, अघि महिनावारी हामी बार्छौँ घरमा, होइन कतिपय हामीसँग संस्कार संस्कृति छ। यो महिनावारी पहिला पहिला चाहिँ अब मान्छेहरू फोहोर हुन्थ्यो होला, के हुन्थ्यो होला, त्यो कारणले टाढै बस्थ्यो होला, तर अहिले चाहिँ नेचुरल एउटा प्रोसेस हो, नुहाएपछि केही हुँदैन, सफा सुग्घर भएपछि भन्ने त्यो थट राख्ने त्यो मान्छेले मात्रै, यो ल फिल्डमा चाहिँ क्रिटिकल नलेज राख्ने मान्छेले मात्रै तपाईँको चाहिँ आउँछन्। प्रायः आउँदाखेरि राम्रो हुन्छ, उसको करियर राम्रो। तपाईँलाई न्यायाधीशले जिल्ला अदालतमा एउटा फैसला गरिदिएको हुन्छ, त्यो फैसलाको आलोचना गर्दै तपाईँ हाइकोर्टमा जानुहुन्छ, हाइकोर्टको फैसलाको आलोचना गर्दै यो कारणले गर्दा मिलेको छैन, यो नरिस, यो कानुन, यो सिद्धान्त, यो व्याख्या गलत छ भन्दै तपाईँ चाहिँ सुप्रिम कोर्टमा जानुहुन्छ। त्यसरी तपाईँ चाहिँ जाँदाखेरि एउटा क्रिटिकल थटहरू चाहिँ तपाईँसँग हुनु पर्यो, क्लाइन्टहरूलाई एउटा रेस्पोन्स गर्ने कलाहरू तपाईँसँग हुनु पर्यो, होइन। यी सबै चिजहरू सँगसँगै तपाईँले आफ्नो चाहिँ यो फिल्डमा जानको लागि चाहिँ तपाईँले एउटा चाहिँ अब सुन्ने शक्तिहरू, सबै चिज, एउटा क्लाइन्टको कुराहरू र त्यो अनुसार उहाँलाई काउन्सिलिङ गर्ने कुराहरू हुनु पऱ्यो। अर्को चाहिँ अघि मैले भने तपाईँहरूलाई अब ल पढ्नको लागि चाहिँ नेपालमा कहाँ कहाँ छ, कति पैसा लाग्छ भन्ने तपाईँहरूलाई लाग्ला। विशेष गरी कोर्सको कुरा गर्ने हो भने मैले भने अघि नै एउटा पिसिएल पास सर्टिफिकेट लेभल, अहिले प्लस टू भन्छ, प्लस टूमा चाहिँ त्यो जेनरल लको ज्ञानहरू दिन्छ। अर्को भनेको चाहिँ तपाईँले प्लस टू गरिसकेपछि बिएएलएलबी भन्ने 5 इयर्सको कोर्स हुन्छ, र अर्को भनेको तपाईँले ब्याचलर गरिसकेपछि एलएलबी भन्ने कोर्स हुन्छ। र तपाईँले बिएएलएलबी जान्छ, त्यहाँ चाहिँ कम्पलसरी इङ्ग्लिस, कम्पलसरी नेपाली, सोसियोलोजीहरू, अरू अरू सब्जेक्ट लगाएर तपाईँले त्यहाँ पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ 10 सेमिस्टरको हुन्छ र 5 वर्ष लाग्छ तपाईँहरूलाई। र तपाईँहरूले एलएलबी गर्नुभयो भने त्यो 3 इयर्समा नेपाल ल कलेजमा विशेषतः पढाइ हुन्छ, र 3 इयर्समा तपाईँको एकाडेमिक इयर्स 3 हुन्छ, र 3 वर्षमा तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। र अर्को भनेको एलएलएम हुन्छ, एलएलएममा चाहिँ तपाईँले एउटा चाहिँ 3 इयर्स जस्तो नेपाल ल कलेजमा पनि मर्निङ चाहिँ तपाईँको 3 वर्ष, र तपाईँको अर्को चाहिँ डेमा चाहिँ 2 वर्षको कोर्स हुन्छ, र तपाईँले त्यसरी पढ्न सक्नुहुन्छ। र हामीले कलेजको कुरा गर्ने हो भने चाहिँ नेपालमा ल पढ्ने जस्तो फीको कुरा गर्दा हामीले जनरली तपाईँले बिएएलएलबी पढ्नु भयो भने नेपाल ल कलेजमा 2.5 लाख, त्यहाँ 3,35,000 चाहन्छु अहिले चाहिँ पैसा लाग्छ भने, एलएलबी पढ्नुभयो भने चाहिँ अहिले 35-40 हजारमा चाहिँ गर्न सकिने कुरा हुन्छ, होइन। त्यसै गरी तपाईँको अर्को चाहिँ तपाईँले एलएलएम गर्नुभयो भने तपाईँको नेपाल ल कलेजमा चाहिँ यहाँले तपाईँको 3.5 लाखसम्ममा तपाईँले अब अरू खर्चहरू चाहिँ विभिन्न हुन्छन्, तपाईँले त्यहाँको फी, त्यसै गरी तपाईँले त्यो विभिन्न त्यहाँ नोट्सहरू लिँदा तपाईँले 3.5 लाखसम्ममा कम्प्लिट गर्न सक्नुहुन्छ। जस्तो प्राइभेट कलेजहरूमा जाँदा तपाईँको बिएलएलबी पढ्नको लागि अब 6 लाखदेखि 7 लाखदेखि अब 10 लाखसम्म त्यो कलेजको आफ्नो रुल्स अनुसार चाहिँ हामीले त्यसरी अब लिएको पाउँछौँ, होइन। तपाईँले कुन कलेज चोइस गर्ने, कसरी गर्ने भन्ने चिज चाहिँ हामीले फी र तपाईँको कलेजको कुरा चाहिँ हो, र एलएलएम पछि चाहिँ तपाईँले एकैचोटि यो पिएचडी गर्न सक्नुहुन्छ, होइन, डक्टरेट अफ फिलोसफी त्यो गर्न सक्नुहुन्छ। र अब स्यालेरीहरूको कुरा हामीले गर्ने हो भने अघि नै मैले भने यसमा इन्कम